हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। या श्री स्वयं सुकृतिनां भवनेश्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै तपाईँ हामी आइरहेका छौँ। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग भाग 24 तपाईँ हामी उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि, जग जननी दुर्गा माता की जय होस्। श्रीमद्देवी भागवत महापुराण अन्तर्गत रहेर यहाँ हामीले वेदव्यास जीको जन्मको बारेमा, उहाँ प्रकट हुनुभएको कथा प्रसङ्गको बारेमा श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले यतिखेर। प्यारो भक्त भागवतहरू, सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यसरी भन्नुभएको छ, यहाँ अगाडि गएर जो सत्यवती थिइन्, सत्यवती अब भइन्, मत्स्यगन्धाबाट सत्यवती भइन्, यमुना नदीका दुई धाराको बिचमा रहेको टापुमा कामदेव समान सुन्दर उनले पुत्रलाई पैदा गरिन्, यानि कि पुत्र जन्माइन्। उत्पन्न हुन साथ तेजस्वी पुत्रले आफ्नी आमासँग भने, हिजो हामीले यो श्रवण गरेका थियौँ, हे आमा, म तपस्या गर्नेछु, मलाई तपस्या गर्ने आज्ञा दिनुहोस् भनेर यसरी आज्ञा मागिसकेपछि अब त्यस पछाडि सत्यवतीले अगाडि के भन्नुहुन्छ त? अब वेदव्यास जो उत्पन्न भएका पुत्र, अहिले त अब उत्पन्न भएका पुत्र भनेर हामीले भन्न पर्यो, उहाँले जो वेदव्यास भनौँ हामीले अहिले बुझ्ने भाषामा, उहाँले भन्नुभयो, आमा अब मलाई आज्ञा दिनुहोस्, तपाईँले मलाई पैदा गर्नुभयो, अब तपाईँ आफ्नो इच्छा अनुसार जहाँ पनि जान सक्नुहुन्छ। यस्ता प्रकारले ती उत्पन्न भएका पुत्रले भने, म पनि यस ठाउँबाट तपस्या गर्न भनी अन्त जाँदैछु, हे आमा, तपाईँले याद गर्दा म जहाँ रहे पनि तपाईँलाई दर्शन दिन आउनेछु। हजुरले याद मात्र गर्नुहोला, हजुरले जहाँ जस्तो सुकै सङ्कट परिस्थितिमा याद गर्नुहुन्छ, जस्ताको तस्तै हजुरकै अगाडि म प्रकट हुनेछु, चिन्ता नगर्नुहोला। हे आमा, जब तपाईँले पनि उत्तम कार्य गर्नुहुनेछ त्यस बेला मेरो सम्झना गर्नुहोला, म छिट्टै उपस्थित हुनेछु। हे सुन्दरी आमा, तपाईँको कल्याण होस्, म अब तपस्या गर्न जान्छु, तपाईँ निश्चिन्त भएर सुखपूर्वक रम्नुहोस्। हे माता, स्वस्ति तेस्तु गमिष्यामि त्यक्त्वा चिन्तां वश सुखं वश, आफ्नो चिन्तालाई त्याग गरिदिनुहोस्। आमासँग यसरी आफ्ना मनका भावना व्यक्त गरेर व्यासजी कतै जानुभयो। सत्यवती पनि आफ्ना पिता माझीको नजिकमा गइन्, घरमा गइन्। सत्यवतीले यमुनाको दुई धाराको बिचमा रहेको टापुमा बालकलाई जन्म दिएकी थिइन्, त्यसैले जन्मिने बालकको नाम द्वैपायन पनि भयो। द्वीपमा जन्म भएका कारणले गर्दा द्वैपायन पनि नाम भयो। यसरी द्वैपायन भनी लोकमा प्रसिद्ध भयो नाम, अर्थात् वेदव्यासलाई नै मानिसहरूले द्वैपायन पनि भने। भगवान् विष्णुको अंश लिएर पैदा भएका कारण बालक द्वैपायन पैदा हुनासाथ बढ्दै जानुभयो, बढ्दै जानुभयो। अनेक तीर्थहरूमा स्नान गर्दै, भ्रमण गरी उत्तम तपस्या पनि गर्न लाग्नुभयो। तीर्थे तीर्थे कृत स्नान चचार तपोत्तमम्। यसरी
पराशर मुनि को संपर्क हुँदा सत्यवती को गर्भबाट वेदव्यास द्वैपायन उत्पन्न हुनुभयो। उहाँले अब संसार में कलियुग को पदार्पण कलियुगले पदार्पण गर्दैछ, कलियुग आउँदैछ अब भन्ने कुरा थाहा पाएर एउटा वेदलाई अनेक शाखा में विभाजन गर्नुभयो। पुराण संहिता सक्रिय महाभारत उत्तमम यस्तै इस प्रकारले वेदहरूको विस्तार गरेका कारण नै द्वैपायनको नाम व्यास रह्यो। उहाँले नै अनेक पुराण संहिता र उत्तम ग्रन्थ महाभारतको रचना गर्नुभयो। उहाँले नै एउटा वेदलाई चार भाग लगाएर आफ्ना शिष्य सुमन्तु, जैमिनी, पयल, वैशम्पायन, असित, देवल र आफ्ना छोरा शुकलाई पढाउनु भयो। सुखदेवलाई पनि पढाउनु भयो। कसले? श्री वेदव्यास जीले। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस् है कस्तो राम्रो कथा प्रसन्न छ। सुतजीले अगाडि गएर भन्नुहुन्छ, हे उत्तम मुनिगण, वेदव्यास किन उत्पन्न हुनुभयो भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ, किनकि अब घोर कलियुग आउँदैछ। कलियुगका मानिसहरू सबै कलुषित हुन्छन्, पापी हुन्छन्, दुष्ट हुन्छन्, दुराचारी हुन्छन्, अरूले राम्रो गरेको देखिसक्दैनन्, होइन आफै मात्रै अगाडि बढौँ भन्ने भावनाका हुन्छन्। तर उनीहरूको त कल्याण हुन पर्यो नि त, त्यसै कारणले गर्दा भगवान् श्रीहरि नारायण वेदव्यासका रूपमा प्रकट हुनुभयो। जय बोलौँ भगवान् श्रीहरि नारायणको जय होस्। ल हेर्नुहोस् यहाँ भन्नुहुन्छ सुतजी, त्यसैले वेदव्यास आउनुभयो। वेदव्यास आउनका लागि यस्तो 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 कारण भएको थियो। सत्यवतीका सुपुत्र वेदव्यासको पवित्र जन्मको पनि वर्णन गरे। हे मुनिगण, व्यासजीको यस जन्मलाई लिएर तपाईँहरूले सन्देह गर्नुहुँदैन। महापुरुषहरू कस्ता आमा बाबुबाट जन्मे, कस्तो कुलबाट जन्मे र कसरी जन्मे भन्ने कुरा वास्ता नगरी उनीहरूको चरित्रबाट असल कुरा मात्र सिक्नुपर्दछ। कसरी जन्मे, के गरेर जन्मे त्यो कुरालाई छोडेर अब उनीहरूले कस्तो कर्म गरे र त्यसबाट हामीले के ज्ञान लिने, के शिक्षा लिने त्यसलाई मात्र ग्रहण गर्नुपर्दछ। कुनै विशेष कारणले नै वेदव्यासको मत्स्यगन्धाको कोखबाट उत्पत्ति भएको हो, त्यत्तिकै उत्पत्ति भएको होइन। आफै मत्स्यगन्धा पनि माछाको पेटमा पैदा भइन्, यो पनि यो सबैको कल्याण गर्नका लागि यस्तो भएको छ। माझीकी छोरीको पराशर मुनिका साथमा अवैध सहवास भयो। पछि कुमारी अवस्थामा अवैध सहवास गर्ने सत्यवतीको राजा सुमन्तुका साथमा विवाह भयो। कुनै विशेष कारण नभएको भए पराशरको चित्त साधारण जातिकी र दुर्गन्धमय शरीर भएकी एउटी युवतीमा आसक्त हुने थिएन। विशेष यही कारण थियो र त आसक्त भए। कुनै विशेष कारण नभएको भए धर्मका ज्ञाता महामुनि पराशर अकुलिन मानिसहरूले गर्ने कर्म गर्न प्रवृत्त हुनुहुँदैन थियो। कुनै खास कारणले घट्न गएको घटना मैले तपाईँहरूलाई बताएँ र वेदव्यासको अरूलाई अचम्ममा पार्ने उत्पत्तिको विषयमा पनि सुनाएँ। वेदव्यास भगवान विष्णुका अवतार हुनुहुन्थ्यो, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, कसका अवतार? भगवान श्रीहरि विष्णुको, यसरी बताइयो। त्यसकारण उहाँको जन्मको चरित्र श्रवण गर्ने मानिस पापबाट मुक्त हुन्छ। श्रुत्वा पापाच्च निर्मुक्तो नरो भवति सर्वथा सर्वथा सर्वथा, यसरी भनिएको छ। श्रुति र स्मृतिमा आस्था राख्ने जुन मानिसले यो मङ्गलमय कथा श्रवण गर्दछ त्यसले कहिल्यै पनि दुर्गति भोग्नु पर्दैन र त्यो मानिस सधैँ सुखी रहन्छ। न दुर्गति मवाप्नोति सुखी भवति सर्वदा, यसरी भनिएको छ। अगाडि गएर यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ। उत्पत्ति स्तु त्वया प्रोक्ता व्यासस्यामित तेजसः सत्यवत्यास तथा सुत विस्तरेण त्वया नघ, भन्नुहुन्छ। हे सुतजी, निष्पाप विद्वान तपाईँले परम तेजस्वी वेदव्यास र सत्यवतीको जन्म सम्बन्धी कथा विस्तारपूर्वक भन्नुभयो, तापनि हामीहरूको चित्तमा ठुलो शङ्का बाँकी रहेको छ। हे धर्मज्ञ, त्यो शङ्का हजुरले बताउँदा पनि निवारण भएको छैन। वेदव्यास कि मङ्गलमयी आमा सत्यवती धर्मात्मा राजा सन्तनुसँग कसरी जोडिन गइन्, अथवा कसरी सन्तनुसँग सत्यवतीको विवाह हुन गयो? वंश र उत्तम आचरण नभएकी माझीकी छोरीका साथमा गुरुकुलमा उत्पन्न भएका सुमन्तु, जो
कुरुकुल में उत्पन्न भएका जो सन्तनु सुमन्तु हैन सन्तनु राजाले कसरी विवाह गरे तपाईले हामीमाथि कृपा गरेर राजा सन्तनु की जेठी रानी को विषय में पनि बताउनुहोस्। हे प्रभो वसु का अंश में उत्पन्न भएका बुद्धिमान भीष्म पितामह सन्तनु का छोरा कसरी हुन जानुभयो त्यसको बारेमा पनि विस्तार पूर्वक बताई बक्सियोस् भनेर प्रश्न गर्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, हे सुतजी, तपाईले हामीलाई बताइ सक्नु भएको छ कि सत्यवती का वीर पुत्र चित्रांगदलाई अपरिमित तेज भएका भीष्म पितामहले नै राजा बनाउनु भएको थियो र वीर चित्रांगदको मृत्यु भएपछि उनका भाई र सत्यवतीका छोरा विचित्र वीर्यलाई उहाँले नै राजा बनाउनु भएको थियो। अत्यन्त सुन्दर यस्तै प्रकारले धर्मात्मा जेठा छोरा भीष्म हुँदा हुँदै कान्छा भाइ विचित्र वीर्यले कसरी राज्य प्राप्त गरे सबै कुरा जान्दा जान्दै पनि भीष्म पितामहले ती आफ्ना भाइलाई कसरी राजगद्दीमा राख्नुभयो विचित्र वीर्यको मृत्यु भएपछि सन्तापले अत्यन्त तप्त भएकी आमा सत्यवतीले आफ्ना विधवा बुहारीहरूबाट किन दुई गोलोक पुत्र पैदा गराउने काम गर्नुभयो त्यस बेला पनि सत्यवतीले किन जेठा छोरा भीष्मलाई राजा बनाउनु भयो र पराक्रमी भीष्म पितामहले किन विवाह गर्नुभएन अत्यन्त तेज भएका जेठा दाजु वेदव्यासले आफ्नै भाइ बुहारी माथि नियोगद्वारा गमन गरेर कसरी दुई छोरा पैदा गर्नुभयो पुराणका निर्माता र धर्मज्ञ वेदव्यासले यस्तो निन्दित काम किन गर्नुभयो अथवा विधवा भाइ बुहारीसँग उहाँले किन यस्तो व्यवहार गर्नुभयो। हे बुद्धिमान सुतजी, तपाईं वेदव्यासका चेला हुनुहुन्छ र हामीले उठाएका सबै किसिमका यी शंकाहरू समाधान गर्न पनि समर्थ हुनुहुन्छ। हामी संशयमा पर्यौँ नि त, हामी भ्रमित भयौँ। यस धर्मक्षेत्रमा प्राज्ञिक यज्ञ गरिरहेका हामीहरूले गरेका प्रश्नहरूको उत्तर सुन्न हामी ज्यादै लालायित भएका छौँ। श्रोतु काम वयम सर्वे धर्मक्षेत्र कृतक्षिण यसरी प्रश्न गरेपछि प्यारा भक्त भागवतहरू अगाडि गएर सुतजी भन्नुहुन्छ, इक्ष्वाकु वंश प्रभवो महाभिषैति स्मृतः सत्यवान् धर्मशीलस्य चक्रवर्ती नृपोत्तमः। भन्नुहुन्छ, हे मुनिहरू, म तपाईँहरूलाई माथि सोधिएका सबै किसिमका प्रश्नहरूको उत्तर दिनुभन्दा पहिले तिनै प्रश्नहरूसँग सम्बन्ध एउटा राजाको जीवन कथा सुनाउँछु। एउटा राजाको जीवन कथा म सुनाउँदैछु। इक्ष्वाकु कुलमा एउटा सत्यवादी धर्मात्मा र चक्रवर्ती राजाका रूपमा महाभीष पैदा भएका थिए। कहाँ कुन कुलमा? इक्ष्वाकु कुलमा। ती राजाले हजारौँ पटक अश्वमेध यज्ञ र सयकरणौँ पटक वाजपेय यज्ञ गरेर स्वर्गका राजा इन्द्रलाई खुसी तुल्याएका थिए र पछिबाट स्वर्ग पनि प्राप्त गरे। इक्ष्वाकुको कुलका चक्रवर्ती राजा महाभीष एक दिन ब्रह्मलोक पुग्नु भएको थियो। त्यहाँ ब्रह्माजीको सेवाका निमित्त सबै देवी देवता जम्मा भएका थिए। त्यस बेला देवताहरूकी पवित्र नदी गङ्गाजी पनि ब्रह्माजीको सेवामा उपस्थित भएकी थिइन्। निकै रोचक कथा रहेको छ प्यारा भक्त भागवतहरू। गङ्गाजी आफ्नो आसनमा बसिरहँदाखेरि अत्यन्त वेगवान हावा चल्यो, यानि कि वेगले हावा चल्न लाग्यो। त्यो हावाले गङ्गाजीले लगाएका वस्त्र उडाइदियो, माथिपट्टिको वस्त्र उडाइदियो। अनि गङ्गाजीको नग्न अवस्था देख्न नपरोस् भनेर सबै देवताले आफ्नो टाउको झुकाए र गङ्गाजीको त्यो अवस्था हेरेनन्। तर के भयो त भन्दा इक्ष्वाकुको कुलका राजा महाभीष्ले भने कुनै शङ्का नमानेर नग्न अवस्थामा रहेकी गङ्गाजीलाई हेरेको हेरै गर्दा भए। यता गङ्गाजीले पनि राजालाई आफूमाथि प्रेम गरिरहेको र आसक्त समेत भएको थाहा पाइन्। यसरी हेराहेर गरिरहने राजा महाभीष र गङ्गाजीलाई एक आपसमा मोहित भएको देखेर ब्रह्माजीलाई निकै रिस उठ्यो र रिसकै छोकमा ब्रह्माजीले ती दुवैलाई श्राप दिँदै भन्न लाग्नुभयो, हे राजा महाभीष, तिमी अब फेरि मनुष्यलोकमा पैदा हुनेछौ। कहाँ? मनुष्यलोकमा पैदा हुनेछौ हे राजा, भनेर ब्रह्माजीले श्राप दिनुभयो।
जब धेरै पुण्यको संकलन गर्नेछौ हे राजन अनि मात्र स्वर्गमा आउने अवसर तिमीले पाउनेछौ नत्र गाह्रो छ। गंगाजीलाई पनि महाभीषमाथि प्रेमाशक्त भएको थाहा पाएर उनलाई पनि मनुष्य लोकमा गई मानव शरीरमा पैदा हुने श्राप दिनुभयो। यसरी ब्रह्माजीद्वारा श्राप पाएर गंगा र महाभीष दुवै ब्रह्माजीको नजिकबाट छिट्टै विदा हुन लागे। राजा महाभीष मनमा चिन्तन गर्न लागे, मृत्यु लोकमा पिता बनाउन योग्य कुन राजा होलान्, म कसको छोरो भएर जन्मिने होला, मलाई त धर्मात्मा पिता चाहिएको छन्, अधर्म कुलमा म जन्मिदिन, मलाई चाहिएको छ धार्मिक कुल, किनभने धार्मिक कुलबाट मात्रै मेरो उद्धार हुन सक्दछ, दुःख त पर्छ धर्म कर्म गर्दै जाँदाखेरि धार्मिक कुलमा जन्मिँदाखेरि पनि हामीलाई दुःख नपर्ने होइन, तर उद्धार भने जरुर हुन्छ। त्यसै कारणले गर्दा नास्तिक अधार्मिक भगवानको चाहिँ कथा नलाग्ने घर, भगवानको कथा नबज्ने घर र भगवानका नामहरू नजप्ने घरमा मैले जन्म लिन नपरोस्। ल हेर्नुहोस् है, यस्तो यस्तो हामीले पनि यो सोच राख्न पर्यो नि त। ती राजा महाराजाहरूले पहिले पहिलेका पूर्वजहरूले पनि यस्तो सोच राख्थे कि त्यो उत्तम कुलमा जन्म होस्, त्यसको मतलब के मदिरा मांस खाएर ए मातेर चाहिँ हो हल्ला गर्नेको घरमा हो त, ना ना होइन, सुख शान्ति प्राप्त गर्नका लागि सुख शान्ति फैलिएको त्यस्तो घरमा नै जन्मन मन पराउँछन् सन्त महापुरुषहरू। हेर्नुहोस् प्यार भक्त भागवतहरू, त्यत्तिकै उत्तम कुलमा व्यक्तिहरूको जन्म हुँदैन, तिनीहरूमा केही न केही अंश रहेको हुन्छ, हामीले यसरी बुझ्नु पर्दछ। कुनै न कुनै पूर्व जन्ममा उनीहरूले धर्म गरेको हुनुपर्दछ। अब हेर्नुहोस् प्यार भक्त भागवतहरू, यता राजा महाभीष यस्तो विचार गरेर उनले धेरै सम्झना गरेपछि पुरु वंशका महाराजा प्रतीपलाई पिता बनाउने निश्चय गरे। अब यो समयमा प्रतापी राजा यिनै छन्, यिनी अलिकति धर्मपूर्वक चाहिँ राज्य पनि गर्दछन्, अब यिनको राज्यमा मैले आएँ भने म पनि धर्म गर्न सक्छु। हेर्नुहोस् है प्यार भक्त भागवतहरू, किनभने सानो सानो छँदामा जस्तो हामीले ज्ञान दियौँ बच्चाहरूलाई त्यस्तै ज्ञान घुस्दछ यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त्यसैले अब यस्ता र जो महापुरुषहरूले सोच्दछन् कि त्यस्तो कुलमा म आएँ भने सानैदेखि मलाई धर्मको लगाम लाग्दछ अथवा धर्म कर्मप्रति ध्यान लाग्दछ, किनभने त्यो घर परिवारका सदस्यहरू धार्मिक हुन्छन्, कथा सुन्न मन पराउँछन्, भगवान्को पूजाआजा गर्न मन पराउँछन्, अनि आफू पनि त्यस्तै हुँदै गइन्छ र आफ्नो उद्धार हुन्छ। हेर्नुहोस् कति राम्रो कुरा छ। अब यसरी प्रतीपलाई पिता बनाउने निश्चय गर्नुभयो राजा महाभीषले। अर्कोतर्फ अष्टावसु अर्थात् आठजना वसुहरू आफ्नी धर्मपत्नीहरूका साथ विहार गर्दै आफ्नो इच्छाले महर्षि वशिष्ठको आश्रममा आइपुगेका थिए। ल हेर्नुहोस् है, अब यहाँबाट अर्को कथा थोरै जोडिएको छ। अनि ती आठ वसुहरू मध्येमा देव नामक एउटा श्रेष्ठ वसु थिए, हामीले यसरी बुझ्नु पर्यो। तिनकी धर्मपत्नीले वशिष्ठको गोठमा बाँधिएकी नन्दिनी नामक गाईलाई देखेर आफ्ना पतिसँग सोधिन्, यति राम्रो गाई कसको होला? देव नामक वसुले आफ्नै पत्नीसँग भने, हे सुन्दरी सुन, यी गाई महर्षि वशिष्ठजीकी हुन्, वशिष्ठजीकी, यिनको दुध जुन नारी वा पुरुषले पान गर्दछन् तिनको आयु 10,000 वर्षको हुन्छ, यानि कि आयु लामो हुन्छ। यी गाईको दुध पिउने मानिसको जवानी अखण्ड रूपमा बनिरहन्छ। यो कुरा सुनेर ती वसुपत्नीले भनिन्, मृत्यु लोकमा मेरी एउटी सङ्गिनी छन्, ती मेरी सङ्गिनी राजर्षि उसी नरकी अत्यन्त सुन्दरी कन्या हुन्। हे पतिदेव, हे महाभाग, ती मेरी सखीका निमित्त अत्यन्त राम्री र मनका सबै कामना पुरा गराउने बाछा सहित यी गाईलाई हाम्रो आश्रममा लिएर हिँड्नुहोस्, लिएर हिँड्नुहोस् ल। मेरी सखीले जब यसको दुध पिउनेछन् तब ती अजर अमर र रोगरहित भएर मानिसहरूमा अद्वितीय भई प्रसिद्ध हुनेछिन्। म मेरी साथीको उद्धार गर्न चाहन्छु, यतिखेर रोगले पिँडिएकी छ, थलिएकी छ। आफ्नी पत्नीको कुरा सुनेर देव नामक वसुले पृथु आदि सात भाइ वसुहरूका साथमा इन्द्रियलाई वशमा पारेका महर्षि वशिष्ठको अपमान गरेर उनको गोठकी गाई नन्दिनीको अपहरण गर्दा भए। ल हेर्नुहोस् है, अपहरण गरिदिए उनीहरूले,
रिताया मथ नन्दिन्याम वशिष्ठस्तु महातपान। नन्दिनी को अपहरण भएपछि ठूला तपस्वी महर्षि वशिष्ठ हातमा फल लिएर छिटै आफ्नो आश्रममा आइपुग्नु भयो। फल खोज्न जानु भएको रहेछ, लिएर आइपुग्नु भयो। मुनिले आफ्नो आश्रममा बाछा सहित कि नन्दिनी गाईलाई नदेखेपछि अत्यन्त चिन्तित भएर वनमा र गुफाहरूमा खोज्दै भ्रमण गर्न लाग्नु भयो। त्यति गर्दा पनि गाई भेटिएनन्। अब नभेटिसकेपछि त्यस बेला वरुणका छोरा ऋषि वशिष्ठले ध्यान गरे। ध्यानबाट हेर्न लाग्नु होला, हेर्नुहोस् है, ध्यानबाट हेर्दा त आफ्नो गोठकी गाईलाई बसुहरूले अपहरण गरेको कुरा थाहा पाउनुभयो। थाहा पाएपछि अत्यन्त रिसाएर उनले भने, मेरो अपमान गरेर बसुहरूले मेरो गाई चोरेका छन्। यस अपराधका कारण ती आठैजना बसु अब मानिसको जुनी लिएर पैदा हुनेछन् भनेर श्राप दिनुभयो। ल हेर्नुहोस् है, यसकारण कुनै पनि सन्देह छैन, यसमा कुनै पनि सन्देह छैन। यसरी धर्मात्मा वशिष्ठ ऋषिले ती आठ वसुहरूलाई श्राप दिनुभएको छ। वशिष्ठ ऋषिको श्राप थाहा पाएर ती आठै वसु अत्यन्त खिन्न र दुखी हुँदा भएपछि गएर अनि त्यहाँबाट तिनीहरूले प्रस्थान गरे। हामीलाई श्राप दिएको छ भन्ने कुरा थाहा पाएर वशिष्ठको आश्रममा पुगे र उनलाई प्रसन्न गराउँदै ती सबै उनकै शरणमा पुगे। धर्मात्मा मुनि वशिष्ठले आफ्ना सामु उभिएका वसुहरूलाई देखेर भन्नुभयो, तिमीहरूमध्येमा सातजना वसुहरू एक एक वर्षको अन्तरमा नै श्रापबाट मुक्त हुनेछौ, चिन्ता नगर। तर जुन देव नामक वसुले मेरी बाछा सहित कि नन्दिनी गाईको अपहरण गरेका छन् अथवा अपहरण गर्नेमा यी प्रमुख थिए, ती वसु भने मनुष्यको शरीर लिएर धेरै दिनसम्म बाँच्नेछन्, धेरै वर्षसम्म बाँच्नेछन्। यसरी वशिष्ठको कृपा पाएपछि त्यहाँबाट प्रस्थान गरेका वसुहरूले बाटामा हिँडिरहेकी उत्तम नदी गङ्गाजीको दर्शन गरे। ल हेर्नुहोस्, वशिष्ठजीले त्यति भन्नुभयो, त्यहाँबाट फर्किँदै थिए, बाटामा गङ्गाजीसँग भेट भयो। गङ्गाजीलाई पनि राजा महाभीरसँग हेराहेर गरेका कारण श्राप परेको थियो। ल हेर्नुहोस्, यता वशिष्ठले अब यता आठ वसुहरूलाई श्राप दिनुभएको छ, उता ब्रह्माजीले गङ्गा र महाभीष राजालाई श्राप दिनुभएको छ। अब प्यारा भक्त भागवतहरू, गङ्गाजीलाई पनि राजा महाभीषसँग हेराहेर गरेको कारण श्राप परेको थियो। हजुरहरूले यो अगाडि थाहा पाइसक्नु भएको छ। त्यसैले तिनी चिन्ताले आकुल थिइन्। ती चिन्तित भएकी गङ्गालाई प्रणाम गर्दै वसुहरूले भने, हे देवी, हामी अमृत पान गर्ने देवता हौ, आज हामीलाई श्राप पर्यो, मानिसको कोखबाट कसरी पैदा हुने हो? यही चिन्ताले हामीलाई सताइएको छ। हे नदीहरूमा श्रेष्ठ गङ्गाजी, तपाईँले नै मानुषी आमा बनेर अथवा मनुष्य रूपी आमा बनेर हामीलाई जन्म दिनुहोस्, हामीलाई जन्म दिनुहोस्, हाम्रो उद्धार गरिदिनुहोस्, हाम्रो कल्याण गरिदिनुहोस्। पृथ्वीमा सन्तनु नाम गरेका एउटा ठुला राजा छन्। अब यी अष्टवसुहरूले भन्न लागे, ती ठुला राजा छन्, तपाईँ उनैकी धर्मपत्नी बन्नुहोस्। हे देवताहरू कि नदी, हामी क्रमैसँग तपाईँको कोखबाट जन्म लिँदै जानेछौँ। तपाईँले जन्म दिना साथ जलमा बगाइदिने काम गर्नुहोस्। ल हेर्नुहोस् है, गङ्गाले किन चाहिँ आफ्ना चाहिँ जन्मिने बित्तिकैका छोराहरू चाहिँ नदीमा लगेर बगाइन्? होइन, कुनै पनि आमाले सक्छिन् त यसो गर्न, आफ्नो चाहिँ जन्मिएको बच्चालाई त्यसो गर्न सक्दिनन् र यो नहुने कुरा हो। तर यहाँनिर कारण यस्तो थियो नि त, त्यसै कारणले गर्दा गङ्गाजीले ती आफ्ना जन्मदै जन्मिने बित्तिकैका छोराहरूलाई लगेर खोलामा नदीमा बगाउनु परेको थियो। हेर्नुहोस् है, सबै अष्टवसुहरूले नै भनेका थिए, तपाईँको कोखबाट हामी जन्मिन्छौँ, एक एक गर्दै जब जन्मिन्छौँ जन्मिने बित्तिकै लगेर हजुरले खोलामा बगाइदिनु, यो काम गर्नुहोस् भनेर यसरी बिन्ती गरे। तपाईँले त्यसो गर्दा हामी पनि श्रापबाट मुक्त हुँदै जानेछौँ, यसमा कुनै सन्देह छैन। वसुहरूको प्रार्थना सुनेर गङ्गाजीले पनि तपाईँहरूको कुरा पुगोस् भन्नुभयो। त्यसपछि ती आठैजना वसु आफ्ना लोकतर्फ गए। गङ्गाजी पनि उनीहरूको प्रार्थनालाई पटक पटक विचार गर्दै त्यहाँबाट प्रस्थान गर्नुभयो। प्यारभक्त भागवतहरू, अर्कोतर्फ राजा महाभीषले ब्रह्माजीकै श्रापका कारण पूर्ववंशी राजा प्रतीपका छोराको रूपमा जन्म लिन पुग्नुभयो। उता अब महाभीष जन्मिनु, हेर्नुहोस् है,
पूर्ववंशी राजा प्रतीप का छोरा भएर त्यस जन्ममा उहाँको नाम शान्तनु रह्यो। हामीले शान्तनुका वंशको बारेमा होइन जस्तै सत्यवतीसँग विवाह भयो चित्रांगद अनि त्यहाँबाट उता गएर विचित्र वीर्य चाहिँ जन्मिएका कुराहरू होइन ती कुराहरू हामीले उताउता कथा श्रवण गरिसकेका छौँ प्याराभक्त भागवतहरू। अब शान्तनुको चाहिँ जन्म कसरी भयो त्यो चाहिँ हामीले यहाँ सुन्दैछौँ। ती आफ्नो प्रतिज्ञालाई पुरा गर्ने धर्मात्मा र राजर्षिका नामबाट संसारमा विख्यात भए। शान्तनुका प्रतापी पिता महाराज प्रतीपले भगवान सूर्यको आराधना गर्नुभएको थियो। सूर्यको आराधना गर्ने क्रममा एक दिन नदीबाट एउटी सुन्दरी युवती अकस्मात बाहिर आइन् लर्नुहोस् है शान्तनु जवान भइसक्नु भएको थियो गएर चाहिँ नदीमा जल दिँदै हुनुहुन्थ्यो सूर्यलाई त्यही समयमा त्यही गङ्गाबाट चाहिँ एउटी नारी प्रकट भइन् र राजा त छक्क परे। अत्यन्त आकर्षक अनुहार भएकी ती सुन्दरीले आएर तुरुन्तै महाराज प्रतीपको सालको रुख जस्तो विशाल दायाँ तिग्रामाथि बस्ने काम गरिन्। ल हेर्नुहोस् है कसको चाहिँ रहेछ भन्दा प्रतीपको चाहिँ जो प्रतीप राजा प्रतीपको छोरा जन्मिसकेका छन् होइन र शान्तनु तर प्रतीपको चाहिँ जो प्रतीप छन् राजा उनको चाहिँ दायाँ तिग्रामा बस्ने काम गरिन आएर। ल हेर्नुहोस् है अब यहाँबाट हामीले के ज्ञान लिन सक्छौँ अब अलिकति अगाडि कथा श्रवण गरौँ अनि त्यस पछाडि हजुरहरूले आफै बुझ्नुहुनेछ। दायाँ तिग्रामा आएर ठक्क बसिन् आफ्नो काखमाथि ती सुन्दरीलाई बसेको देखेर राजा प्रतीपले भने हे सुन्दरी तिमीले मलाई नसोधेर मेरो काखमा बस्ने काम किन गरेऊ मेरो दायाँ तिग्रामा आएर किन बस्यौ तिमी। सुन्दरीले भन् हे राजा प्रतीप हे कुरुवंश शिरोमणि म जुन कामनाले आएर तपाईँको काखमा बसेकी छु त्यस्तो कामना लिए कि मलाई तपाईँले स्वीकार गर्नुहोस् मलाई स्वीकार गर्नुहोस् हजुरले। सुन्दरीको कुरा सुनेर राजाले भन्नुभयो म कुनै पनि सुन्दरी परस्त्रीलाई कामदेवको भावनाले हेरेर स्वीकार गर्ने काम गर्दिनँ र मैले गरेको पनि छैन। हे सुन्दरी हे पवित्र हाँसो भएकी युवती तिमी मेरो दायाँ तिग्राबाट आएर प्रेमपूर्वक दायाँ तिग्रामा आएर प्रेमपूर्वक बस्यौ तिमीले त्यो दायाँ तिग्रालाई छोरा र पुत्र वधुको ठाउँ हो भन्ने कुरा पनि सम्झनु पर्दछ। जय होस् लु हेर्नु है प्यारो भक्त भागवतहरू दायाँपट्टिको भाग कसको रहेछ दायाँ तिग्रा अथवा दायाँपट्टिको काख कसको रहेछ भन्दा छोरा र पुत्रवधु भनेको बुहारीको रहेछ। बुहारी बस्ने हो दा चाहिँ दायाँपट्टि होइन जस्तै दायाँ तिग्रामा भनौँ अथवा दायाँ काखमा यसरी बुझ्नु पर्यो। त्यतापट्टि यदि बस्यो भने तिनलाई बुहारी मान्न पर्यो छोरी समान मान्न पर्यो बुहारी मान्नु। हेर्नुहोस् प्याराभक्त भागवतहरू यो तिमीले सम्झाउनु पर्थ्यो अत हे कल्याणी दायाँपट्टि बस्यौ बायाँपट्टि बस्या भए मैले पत्नी ठान्थेँ फेरि ल हेर्नुहोस् है बायाँपट्टि बस्या भए मैले पत्नी ठान्थेँ तर बायाँपट्टि तिमी आएर कहाँ बस्यौ दायाँपट्टि आएर बस्यौ बायाँपट्टि भए म पत्नी ठान्थेँ तिमीलाई म स्वीकार गर्थेँ मैले चाहेको पुत्रको उत्पत्ति हुँदा तिमी मेरी बुहारी भएर आऊ। अब तिमीले यो कुरा बुझा तिम्रो पुण्यका कारण तिमीलाई बुहारी बनाउने मेरो भाग्य भएमा मेरो छोरा पैदा हुनेछ पक्कै पनि। हेर्नुहोस् है मेरो छोरा पैदा हुनेछ यसरी अचानक आई काखमा बस्ने ती सुन्दरी हुन्छ भनेर अब फर्किन् हेर्नुहोस् है अब उपाय लागेन केही पनि आएर बसिहालिन् दाहिने काखमा होइन अनि अब प्रतीप राजाले पनि भनिदिनु भयो यदि अब मेरो छोरा हुन्छ यदि अब मेरो छोरा छ यसको मतलब होइन अब ती छोराले तिमीलाई स्वीकार गरून् म यो चाहन्छु यसरी भनिसकेपछि अब ती सुन्दरी पनि हुन्छ भनेर फर्किन् तिनै गङ्गा थिइन् त्यसरी हामीले बुझ्नु पर्दछ। अब त्यति राम्री सुन्दरी आएर काखमा बसेको कुरा विचार गर्दै राजा प्रतीप पनि आफ्नो घरतर्फ फर्किए त्यो समयमा। समय बित्दै गयो प्रतीपलाई छोरा पनि पैदा भयो हेर्नुहोस् है छोरा चाहिँ जन्मिएको छ अघि नै अनि छोरा तन्नेरी पनि भयो ल हेर्नुहोस् राजालाई आफ्नो राज्य छोराको जिम्मा लगाएर बन जाने इच्छा पनि पैदा भयो। अब म बुढो पनि भएँ वृद्ध पनि भएँ अब छोरालाई राज्य दिन्छु म लाग्छु वनतिर भन्ने यो भावना आयो। त्यस बेला उनले आफ्नो छोरालाई नजिकै बोलाएर पहिले घटेको सम्पूर्ण घटना सुनाए। अन्तिममा राजाले भने हे शान्तनु शान्तनु थियो नि त होइन हे शान्तनु कुनै समयमा अघि मेरो काखमा आएर बस्ने सुन्दरीलाई तिमीले
अवश्य पनि वन वा पर्वतमा कतै देख्यौ भने उनले पनि तिमीलाई पति बनाउने इच्छा प्रकट गरिन भने ती सुन्दरीलाई तिमीले स्वीकार गर्नु भनेर शान्तनुलाई भन्नुभयो प्रतीपले। त्यस बेला तिमीले तिमी को हौ भनेर नसोध्नु सोधिराख्नु पर्ने आवश्यक नै छैन। हे मेरो पुत्र, यो मेरो आज्ञा हो। त्यसरी अचानक आउने सुन्दरीलाई धर्मपत्नी बनायो भने तिमी अवश्य सुखी हुनेछौ, तिम्रो कुल परम्परा वंश पनि धान्नेछ। यदि होइन यसको विपरीत गयो भने फेरि समस्या हुनेछ भनेर यसरी प्रतीपले भनिदिनु भयो। यसरी आफ्ना कुरा आफ्ना चाहिँ छोरा शान्तनुलाई उपदेश दिएर अनि महाराज प्रतीप खुसी हुँदै सारा राज्य र वैभव जिम्मा लगाएर तपस्या गर्न वनतर्फ जानुभयो। वनमा गएर तपस्या गरेपछि उनले आदिशक्ति भगवती जगदम्बाका जगदम्बाको आराधना पनि गर्नुभयो। आफ्नो तपोबलबाट शरीर त्याग गरी स्वर्गतर्फ गएपछि गएर अर्कोतिर उनका छोरा ठुला तेजस्वी राजा शान्तनुले सार्वभौम राज्य प्राप्त गरे र धर्मपूर्वक जनताको पालन पनि गर्न लागे। जय बोलौँ भगवती उमा कि जय होस्। प्रतिपेथ दिवम याते शान्तनु सत्य विक्रम। राजा प्रतिप स्वर्ग गएपछि उत्तम पराक्रम भएका राजा शान्तनु निरन्तर वाघ र मृगहरूको शिकार खेल्न नै व्यस्त हुन लागे। अब कुनै समयमा गङ्गा नदीको तटमा रहेको सघन वनमा विचरण गरिरहेका राजाले मृगको बच्चाको जस्तै सुन्दर आँखा भएकी अत्यन्त उत्तम वस्त्र र गहनाले सजिएकी एउटी सुन्दर युवतीको दर्शन गर्दा भए। ल हेर्नुहोस् है, युवतीलाई देखे। ती युवतीलाई देखेर राजा शान्तनु खुसी पनि भए। मनमनै उनले भने, साक्षात दोस्री लक्ष्मी झैँ, साक्षात यी त दोस्री लक्ष्मी झैँ छन् त। अरे, रूप र जवानीले सम्पन्न यी युवती तिनै हुन्। पक्कै पनि मेरा पिताले जसलाई भन्नुभएको थियो, जसको विषयमा मेरा पिताले मलाई सङ्केत गर्नुभएको थियो, पक्कै पनि तिनै हुन्। ती सुन्दरीको मुखकमलको सौन्दर्य पान गरिरहेका राजा अघाएनन् त्यो समयमा। अत्यन्त खुसी भएकाले ती राजालाई रोमाञ्च भयो र ती सुन्दरीप्रति आकृष्ट भएका राजाको मन ती सुन्दरीमै रम्न लाग्यो। ती युवती पनि यी निश्चय नै महाभीष राजा हुन् भन्ने कुरा थाहा पाएर उनको प्रेममा आसक्त हुन लागिन्। मन्द मन्द मुस्कुराउँदै ती सुन्दरी राजाको सामुमा आई उभिन्। तिनलाई देखेर राजा प्रेमासक्त भए र मिठो बोलीले सान्त्वना दिँदै भन्न लागे, हे सुन्दरी, हे सुमुखी, राम्रो मुख भएकी हे सुन्दरी, तिमी कुनै मनुष्य कुमारी हौ कि अथवा गन्धर्व हौ कि यक्षिणी हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ, को हौ भन त। हे सुन्दरी, तिमी जुनसुकै जातिकी कन्या भए तापनि मेरी पत्नी बन, अब मेरी पत्नी हौ। हे सुन्दरी, अहिले तिमी मिठो मुस्कान छोडेर म प्रति प्रेम देखाइरहेकी छौ, अब धर्मपत्नी पनि बन, अब धर्मपत्नी पनि बन। यसरी यहाँनिर कुरा भयो। सुताजी अगाडि गएर भन्नुहुन्छ, राजा ताम्ना भिजानाति गङ्गे अमिति निश्चितम। हे ऋषिहरू हो, राजालाई यी सुन्दरी गङ्गाजी हुन् भन्ने ज्ञान थिएन, तर गङ्गाजीलाई महाविष नै राजा शान्तनुका रूपमा जन्मिएका हुन् भन्ने थाहा थियो। फेरि यस्तो अवस्था थियो। ल हेर्नुहोस् है, महाभीष प्रतिको आफ्नो पहिलेको प्रेमले गर्दा युवा राजा शान्तनुका पूर्वोक्त मिठा कुराहरू पनि मुसुक्क मुस्कुराउँदै गङ्गाजीले यसरी भन्न लागिन्। त्यो कुराहरूलाई सुनेर पनि होइन, ती कुराहरूलाई सुनिन्, सुनेर भन्न लागिन्। सुन्दरीले भनिन्, जानामि त्वं नृपश्रेष्ठ प्रतिपत प्रतिपतनयम् शुभम। हे उत्तम राजा, तपाईँ महाराज प्रतिपका सुयज्ञ सुपुत्र हुनुहुन्छ होइन र? म यो कुरा जान्दछु, संयोगवश आफ्नो अनुकूल युवा पुरुषलाई देखेर पतिको रूपमा स्वीकार नगर्ने कुन युवती होलिन्? हे राजन, म तपाईँसँग केही शर्त राख्छु। ती शर्त तपाईँले मान्नु भएमा पतिको रूपमा तपाईँलाई वर्णन गर्नेछु अवश्य पनि। हे उत्तम राजा, तपाईँले मेरा ती शर्तहरू सुन्नुहोस्।
जसबाट म तपाईलाई पतिको रूपमा वरण गर्न सकौँ। हे राजन, मैले राम्रा नराम्रा जे जस्ता काम गरे तापनि तपाईले मलाई रोक्नु हुने छैन। यो तपाईले बाचा बाँध्नु पर्दछ। पहिले नराम्रो वचन पनि लगाउनु हुने छैन। जुन दिन तपाईले यो शर्त तोड्नु हुनेछ त्यस दिन तपाईलाई छाडेर आफ्नो इच्छा अनुसार कुनै पनि ठाउँमा म तुरुन्त जानेछु। तपाईले मैले जे काम गरे पनि रोकटोक गर्न भएन, किन गर्यो भनेर सोध्नु भएन, त्यसलाई चाहिँ बाधा व्यवधान चाहिँ डाल्न भएन। यदि यो कुरामा तपाईँ मन्जुर हुनुहुन्छ भने ठिकै छ, म विवाह गर्छु। वसुहरूको जन्म भएको कुरा याद गरेर महाभिषले धेरै समय पहिले आफूसँग प्रेम गरेको कुरा समेत विचार गरी गङ्गाले शर्त राखेपछि महाभिषका नयाँ अवतार राजा शन्तनुले म शर्त मान्दछु भन्न पुगे। ल हेर्नुहोस् है, मोहित भाया गङ्गाले पनि उनलाई आफ्नो पति बनाउन स्वीकार गरिन्। अब यस्ता प्रकारले हुँदा हुँदा अनि जलीय रूप छाडेर मानवीको रूप धारण गरेकी रूपवती र आकर्षक चेष्टा भएकी गङ्गा महाराजा शन्तनुकी रानी बनेर राजभवनमा प्राप्त भइन् अथवा राजभवनमा रहन लागिन् भनेसम्मका कथा आज तपाईँहरू समक्षमा हामीले राख्यौँ। अब यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा कि जय।